नमो नमः। तर्क संग्रहको 14औं श्रृङ्खलामा आज रस, गन्ध र स्पर्शको निरूपण गर्नेछौँ। हामीहरू पदार्थ निरूपण अन्तर्गत द्रव्य निरूपण सकेर गुण निरूपणमा अग्रसर छौँ। गुण निरूपणमा हिजो हामीले रूपको जानकारी लियौँ। आज रस कति प्रकारको छ भन्दा रस 6 प्रकारको छ। रसको विषयमा कसैकोसित पनि विभेद छैन, सबैले 6 प्रकारको मान्दछन्। मूलमा हेर्नुहोस्, रसना ग्राह्यो गुणो रसः सच मधुर अम्ल लवण कटु कषाय तिक्त भेदात् षड्विधः। पृथिवी जल वृत्तिः तत्र पृथिव्यां षड्विधः जले मधुर एव। हजुरहरूले पनि भन्नुहोस्, रसना ग्राह्यो गुणो रसः सच मधुर अम्ल लवण कटु कषाय तिक्त भेदात् षड्विधः। पृथिवी जल वृत्तिः तत्र पृथिव्यां षड्विध जले मधुर एव। अर्थात् रसनेन्द्रियले, रसनेन्द्रिय भनेको जो जिब्रो छ, जिब्रो माथि रसलाई ग्रहण गर्ने सामर्थ्य विशिष्ट जलीय एउटा पदार्थ रहन्छ, जसलाई हामीले रसनेन्द्रिय भन्दछौँ। मैले पूर्वमा रसेन्द्रियको लक्षण गरिसकेको छु। रस विषयको प्रत्यक्ष जनकत्वै सति इन्द्रियत्वं रसनेन्द्रियस्य लक्षणम भनेर। जसले रसको ग्रहण गर्दछ त्यसलाई रसनेन्द्रिय भन्दछन्। यहाँ रसना जो लेखिएको छ रसनेन्द्रियको लागि लेखिएको हो। ग्रह शब्दको अर्थ ज्ञान हुन्छ भने ग्राह्य शब्दको अर्थ ज्ञान विषय हुन्छ र पुरा अर्थ यसरी हुन्छ, रसना जन्य प्रत्यक्ष विषयत्वे सति रसनेन्द्रियद्वारा उत्पन्न हुने जो ज्ञान, तादृश ज्ञानको विषय जो गुण हो त्यसलाई रस भन्दछन्। सच भनेको त्यो रस। च यो वाक्यालङ्कारको लागि जान्नु होला। मधुर अम्ल लवण कटु कषाय तिक्त भेदात् षड्विध। अर्थात् रस 6 प्रकारको हुन्छ। मधुर भनेको मिठो, अम्ल भनेको अमिलो, लवण भनेको नुनिलो, कटु भनेको पिरो, कषाय भनेको टर्रो, तिक्त भनेको तितो। यिनीहरूको भेदले 6वटा ऋतु हुन्छन्। 6वटा ऋतुमा 6वटा रसको प्राधान्य हुन्छ। प्रत्येक रसको उत्पत्ति पृथ्वी जल तेज वायु र आकाशको सम्मिश्रण भएर बन्दछ। चरकादि शास्त्रमा रसको ठुलो व्याख्या गरिएको छ। कुन समयमा कुन अवस्थामा कस्तो रस खाँदा शरीर राम्रो हुन्छ, कुन प्रकृतिको व्यक्तिले कुन रसलाई धेरै खानु पर्दछ भनेर वहाँ वर्णन गरिएको छ। गीता आदिमा पनि 6वटै रस भोजनमा खानु पर्दछ भनेर वर्णन गरिएको छ। यी 6वटा रसले युक्त भोजन गरिरहनु भयो भने शरीरमा पुरा सामर्थ्य मिल्दछ र शरीरको व्यवस्था बनिरहन्छ। अब यो मधुर भनेको मिठो, मिठो भनेको चिनीमा, उखुमा, पाकेको आँपमा जो मिठो रस रहन्छ त्यसलाई मधुर भनिन्छ। यो रस यो पञ्चमहाभूतमा पृथ्वी र जल मिलेर बन्दछ। स्वभावतः यो चिसो हुन्छ र पचाउनको लागि अलि गाह्रो हुन्छ। हेमन्त ऋतुमा यसको प्राधान्य धेरै हुन्छ। आयुर्वेदमा सर्वधातु विवर्धनम भनेर यसको व्याख्यान गरिन्छ। अर्थात् शरीरमा रहेका सम्पूर्ण धातुहरूलाई अत्यधिक शीघ्रातिशीघ्र पुष्ट गर्ने सामर्थ्य यो मिठो
रसले राख्दछ। तसर्थ हामीहरू थाकेको बेलामा शरबत चियाहरू खाने बित्तिकै भित्रबाट एउटा नयाँ स्फूर्ति र सामर्थ्य प्राप्त गर्दछौँ। सम्पूर्ण धातुहरूलाई पुष्ट बनाउने रस हो मिठो रस। बालकदेखि वृद्धसम्म सबैले मन पराउँदछन् र आजन्म भनिन्छ यो रसलाई, किनकि सुरुबाट लिएर अन्तिमसम्म ऊ मिठो रससित नै सम्बन्ध राखेको हुन्छ। उत्पन्न हुने बित्तिकै आमाको दुधमा उसले मिठोपनको धेरै अनुभव गरिरहेको हुन्छ। शरीरलाई पुष्ट गर्नु छ भने, इन्द्रियलाई तागतिलो बनाउनु छ भने, शरीरलाई कोमल राख्नु छ भने, केशलाई राम्रो बनाउनु छ भने र सेतो रङको अभिवृद्धि गर्नु छ भने मिठोपनलाई धेरै खानुपर्दछ। गलालाई राम्रो बनाउनु छ भने मिठो पदार्थ धेरै खानुपर्दछ। मनलाई शान्त गर्नको लागि पनि मिठो पदार्थको धेरै उपयोग हुन्छ। कुनै घाउ लागेको छ भने कीटाणुलाई पनि मिठो राम्रो लाग्ने भएको हुनाले कीटाणुहरू अभिवृद्ध हुन्छन् त्यो बेलामा नखानु होला। घाउ सुकेपछि हड्डीलाई जोड्नको लागि र पुष्ट गर्नको लागि पनि मिठोपन धेरै खाइन्छ। कुल मिलाएर भन्दा मात्र पित्तलाई कम गर्दछ भने कफलाई बढाउँदछ। मिठो पदार्थले शरीरमा कफको मात्रा बढाएर तपाईलाई स्वस्थ र मस्त राख्दछ। भोग लगाउँदा पनि मिठो पदार्थ धेरै भोग लगाइन्छ। दोस्रो रस छ अम्ल। अम्ल भनेको अमिलो। कागतीमा, काँचो आमहरूमा हजुरले भेट्टाउन सक्नुहुन्छ। पृथ्वी र अग्नि मिलेर बन्दछ। हल्का मानिन्छ, पचाउनलाई सजिलो हुन्छ। वर्षा ऋतुमा धेरै प्रभावकारी हुन्छ। कफ र पित्तलाई बढाउँदछ भने वातलाई कम गर्दछ। तसर्थ अमिलो धेरै खाइयो भने धेरै पसिना आउँदछ। आयुर्वेदमा यसलाई दीपन पाचन भनिन्छ, अर्थात् खाएको पदार्थलाई पचाउनको लागि अमिलोपनले धेरै सहयोग गर्दछ। तसर्थ कागतीहरू मिलाएर भोजन खानुभएको छ भने पाचन क्रियाको लागि अत्यधिक सरल पर्दछ, अत्यधिक रुचिकर मानिन्छ। चाटहरूमा अमिलोपन थप्दै चाटी चाटी खान्छन्। छुँदा चिसो हुन्छ, तर यो शरीरमा पुगेपछि शरीरलाई तातो बनाउने काम गर्दछ। रक्त र धातुलाई बढाउँदछ। शरीरमा लुकेर बसेको वायुलाई निकाल्नलाई सहयोग गर्दछ। अत्यधिक धेरै भयो भने चर्म रोगलाई बढावा दिन्छ। अमिलो रस सबै रसहरूमा धेरै रुचिकर मानिन्छ। यिनीहरूले उचित समयमा उचित प्रकारले यसको भक्षण गर्ने हो भने शरीरमा रक्तको कमी हुन दिँदैन। अस्तु, अब तेस्रो रस छ लवण, जसलाई हामीले नुनिलो भन्दछौँ। नुन आदि पदार्थमा पाइन्छ। जल र अग्नि मिलेर बनेको हुन्छ। भारी हुन्छ, पचाउनलाई अलि गाह्रो हुन्छ। गर्मी उत्पन्न गर्छ शरीरमा, शरीरलाई गरम राख्ने काम गर्दछ। शरद ऋतुमा यसको धेरै प्रभाव हुन्छ। शरीरमा रहेको कुनै पनि सारो पदार्थलाई कमजोर बनाउनु पर्यो भने नुनको मात्रा धेरै प्रयोग गरिन्छ। पथरीहरू निकाल्नु पर्यो भने, ढुङ्गाहरू शरीरभित्र रहेको छ त्यसलाई पगालेर निकाल्नु पर्यो भने, कुनै पनि शरीरहरूलाई बाहिर गाड्दाखेरि पनि छिटो गलाउनु पर्यो भने नुनको मात्रा प्रयोग गरिन्छ। जठराग्निलाई प्रदीप्त बनाउँदछ। तसर्थ आयुर्वेदिकहरूले पहिलो भोजन नुनिलो खानु होला। नुन जठराग्निमा पुग्यो भने जठराग्निलाई प्रसन्न बनाउँदछ भन्दछन्। यसरी नुनिलो रसको पनि हामीले सामान्य जानकारी लियौँ। अब मधुर, अम्ल, लवण, कटु। कटु भनेको पिरो, खुर्सानीमा, मरिचमा रहन्छ। वायु र अग्निको मिश्रणबाट उत्पन्न हुन्छ। तह वात र पित्तलाई बढाउने काम गर्दछ। भोजनहरू पचाउनको लागि अत्यधिक सहयोगी हुन्छ। सुन्निएको भागलाई कम गर्दछ। शरीरमा आलस्यहरू रहन दिँदैन। कुनै काममा सक्रिय भएर लाग्नु छ भने पिरो मात्राको प्रयोग धेरै गरिन्छ। अब
कसाय, कसाय भनेको टर्रो। ल यसलाई अनुभव गर्नको लागि घरमा फिटकेरी छ भने त्यसको सानो टुक्रो मुखमा राख्नुभयो भने जो अनुभव हुन्छ हजुरले कसायको अनुभूति गर्नुहुन्छ। काँचो फलहरू खाँदा पनि नेपालीमा टर्रो भनेर भन्दछन्। वायु र पृथ्वी मिलेर बनेको हुन्छ, अतः आयुर्वेदमा यसलाई कफ पित्त हर भनिन्छ। अर्थात् कफ र पित्तको हरण गर्दछ, कम गर्दछ। वायुबाट बनेको हुनाले वायुलाई बढाउँदछ। शरीरबाट निक्लेका पदार्थलाई रोक्नु पर्यो भने यसको ठुलो भूमिका रहन्छ। मुखबाट पानी आइराख्यो भने, नाकबाट पानी बगिराख्यो भने, तलबाट पनि बगिराखेर बारम्बार जानु पर्यो भने, विशेष गरेर महिलाहरूलाई गर्भ रक्त आदि बगिरह्यो भने यो रसले ठुलो काम गर्दछ। पुरुषहरूले पनि दाढी बनाउँदाखेरि पत्तीले काट्यो भने फिटकेरी लगाउँदछन्। फिटकेरीमा टर्रोपन भएको हुनाले त्यसले रगत आदिलाई रोक्दछ, पचाउनलाई भारी हुन्छ। रक्त आदि शोधन गर्नको लागि अत्यधिक प्रभावकारी हुन्छ। टर्रोको पनि निरूपण गऱ्यौँ। अब अन्तिममा तितो रसको वर्णन गरिन्छ। तितो करेला निमहरूमा रहन्छ। आकाश र वायुबाट उत्पन्न हुन्छ। स्वादिलो हुँदैन। करेला निमपत्ताहरू खानु पर्यो भने मुख मिठो बनाएर खाँदैनन्, तर स्वादलाई बढाउने काम गर्दछ। कुनै पनि भोजनमा स्वाद आएको छैन भने, खान मन लागेको छैन भने तितो रसको सेवन गर्नुभयो भने भोजन खान मन लाग्छ, पचाउनलाई सहयोग गर्दछ। आफू बेस्वादिलो भए तापनि स्वादलाई बढाउने काम गर्दछ। शरीरमा रहेका किराहरूलाई मार्नलाई अत्यधिक उपयोगी मानिन्छ। कृमि हरा भनिन्छ। त्यही भएको हुनाले यो तितोले विषलाई मार्ने काम गर्छ। शरीरलाई विषहरूबाट स्वच्छ बनाउँदछ। आजभोलि दबाई प्रयोग गरेको सामग्री खाइरहँदा तितो रसलाई धेरै खानुपर्दछ। मुर्छा आउँछ, बारम्बार उल्टी हुन्छ। तितो रसको सेवन गर्नुपर्दछ। कुल मिलाएर भन्दा कफ र पित्तले हुने जति पनि रोग छन् त्यसको लागि यो तितो रस वरदान हो। धारण शक्ति बढाउँदछ। कसाय अर्थात् टर्रोले पसिनादिलाई रोक्दथ्यो भने यसले पसिनादिलाई सुकाउने काम गर्दछ। अतः यो तितो पदार्थ आफू नमिठो भए तापनि भोजन आदिमा स्वाद प्रदान गरेर जीवन स्वादिलो बनाउँदछ। यसरी मैले 6वटा रसको सामान्य चिन्तन गरेँ। आयुर्वेदमा यसको ठुलो चिन्तन छ। चरकहरूमा तपाईहरूले राम्रो चिन्तन भेट्टाउनुहुन्छ। तर्क सङ्ग्रह भएको हुनाले मैले आफूलाई रोकेँ। थोरै थोरै शब्दद्वारा सानो चिन्तन मात्रै गरेँ। अब अगाडि बढौँ। मूलमा हेर्नुहोस्। सच मधुर अम्ल लवण कटु कसाय तिक्त भेदात षड्विध। त्यो रस गुलियो, अमिलो, नुनिलो, पिरो, टर्रो, तितो यो भेदले गर्दा 6 प्रकारको छ। पृथ्वी जलवृत्ति पृथ्वी र जलमा रहन्छ। तत्र पृथिव्याम षड्विध अर्थात् तत्र भनेको पृथ्वी र जल यी दुई मध्यमा पहिलो नम्बरको जो पृथ्वी छ त्यो पृथ्वीमा षड्विध भनेको 6 प्रकारको रस रहन्छ। हामीहरूले अनुभव पनि गर्दछौँ। पृथ्वीमा कहीँ अमिलो रहन्छ, कहीँ गुलियो रहन्छ, कहीँ नुनिलो रहन्छ, कहीँ तितो रहन्छ। 6 प्रकारको रस पृथ्वीमा अनुभव गर्न सकिन्छ भने जलमा मधुर रस मात्रै रहन्छ। यद्यपि आधुनिकहरूले जलमा कुनै पनि रस छैन भनेर चिन्तन गर्दछन्, तर पनि अमला आदि खानुभयो भने त्यसपछि पानी पिउँदा पानीमा मिठासको अनुभव हुने भएको हुनाले जलमा मिठो रस छ भनेर हामीहरू सिद्ध गर्दछौँ। जसले रसानुभूति गर्न सक्दछ
त्यो व्यक्तिले नतताएको शुद्ध गङ्गाको जल पिहिरहँदा मिठासको अनुभव गर्दछ। अतः जलमा मिठासको प्रत्यक्ष सिद्ध नै छ। अतः जलमा मधुर रस रहन्छ। यसरी मैले मूलको सामान्य अर्थ गरेँ। अब पदकृत्य टीकाको सहित अर्थ गर्दछु। मूलमा लेखिएको थियो रसना ग्राह्यो गुणो रस। यहाँ रस लक्ष्य हो भने अब लक्षण बन्दछ रसना ग्राह्यत्वे सति गुणत्वम रसस्य लक्षणम। ग्राह्यमा ग्रह शब्दको अर्थ ज्ञान हुन्छ। अतः ग्राह्य शब्दको अर्थ हुन्छ ज्ञान विषय। त अर्थ भयो रसना भनेको रसनेन्द्रिय, रसनेन्द्रियजन्य प्रत्यक्ष विषयत्वे सति गुणत्वम रसस्य लक्षणम। यो रसनेन्द्रियले रसको नै प्रत्यक्ष गर्दछ। अतः रसनेन्द्रियजन्य प्रत्यक्ष भयो अयम मधुरः अयम अम्लः। यो मिठो छ, यो तीतो छ, यो अमिलो छ। यस प्रकारले रसनेन्द्रियले ज्ञान गर्ने भएको हुनाले रसनेन्द्रियजन्य प्रत्यक्ष भयो मधुरादि प्रत्यक्ष। त्यसको विषय भयो मधुर अम्ल लवण कटु कषाय तिक्त। अतः विषयत्व पनि रसमा गयो। अनि रस गुण हो रूप रस भनेका थियौँ हामीहरूले। दोस्रो नम्बरमा रस आउँदछ। अतः रस गुण पनि हो, रसमा गुणत्व पनि रह्यो। दुवै दल रहेको हुनाले लक्षण समन्वय भयो। अब पदकृत्य हेर्नुहोस् त। रसनेति रसत्वादि वारणाय गुण इति। अर्थात् केवल रसनेन्द्रिय ग्राह्यत्वम यस्तो लक्षण बनाउने हो भने, गुणत्वम यो दल नदिनी हो भने, रसनेन्द्रियको द्वारा त जसले रसको ग्रहण हुन्छ त्यस्तै प्रकारले रसत्व र रसाभावको पनि प्रत्यक्ष हुन्छ। मैले पृथ्वी निरूपणमा सम्झाइसकेको छु। येन इन्द्रियेण या व्यक्तिर्क्रियते तेनैव इन्द्रियेण तद्गता जाति तदभावश्च क्रियते। रसनेन्द्रियले रसको ग्रहण गर्दछ भने रसमा रहेको रसत्व र यसमा रस छैन अर्थात् रसाभावको पनि प्रत्यक्ष रसनेन्द्रियले नै गर्दछ। अतः रसनेन्द्रियद्वारा ग्रहण हुनेवाला कुन कुन भए? रस, रसत्व, रसाभाव यी तीनटा भए। अब रसना ग्राह्यत्व कहाँ कहाँ गयो? रस, रसत्व, रसाभावमा गयो। रसको लक्षण थियो, रसमा गएर केही भएको थिएन। रसत्व र रसाभावमा गएको हुनाले अतिव्याप्ति भयो। त्यो अतिव्याप्ति वारण गर्नको लागि गुणत्वम भन्नुपर्दछ। अब गुणत्वम रसमा त रहन्छ, रसगुण हो, तर रसत्व जाति हो, रसाभाव अभाव हो, त्यसमा गुणत्व रहँदैन। अतः अतिव्याप्ति वारण हुन्छ। पदकृत्य हेर्नुहोस्। रूपादो अतिव्याप्ति वारणाय रसनेति। अर्थात् केवल गुणत्वम भन्ने रसना ग्राह्यत्वम नभन्ने हो भने गुणत्व त जसरी रसमा छ त्यस्तै प्रकारले रूपमा छ, गन्धमा छ, स्पर्शमा छ। 24वटा गुण बताइएको थियो, 24 गुणमा रह्यो। त रूपादिमा अतिव्याप्ति भयो। त्यसलाई वारण गर्नको लागि रसना ग्राह्यत्वम भन्नुपर्दछ। रूप चक्षुबाट ग्राह्य हुन्छ, रसनाबाट ग्राह्य हुँदैन। गन्ध घ्राणेन्द्रियबाट ग्राह्य हुन्छ, रसनाबाट ग्राह्य हुँदैन। अतः रसना ग्राह्यत्व रहँदै गुणत्व रहने रस मात्रै भयो। यसरी रसको निर्दुष्ट लक्षण बन्यो। मूलमा तत्र लेखिएको थियो अर्थात् पृथ्वी र जल यी दुई मध्यमा यस्तो अर्थ गर्नुपर्दछ। षड्विध इति अत्र रस इति अनुवर्तते। अर्थात् षड्विध मूलमा लेखिएको थियो। के त भन्दा टीकाकार भन्नुहुन्छ 6 प्रकारको रस यस्तो अर्थ गर्नु होला। पृथिव्याम षड्विध रस जले मधुर एव रस तिष्ठति। यस प्रकारले अर्थ गर्नुपर्दछ। यसरी हामीले रसलाई जान्यौँ। अब गुण निरूपणमा रूप जानियो, रस पनि जानियो। अब गन्धको पालो, जसलाई वासना भन्दछौँ हामीहरूले। वासना आइरहेको छ, फुलको वासना आएको छ, भोजनमा वास आएको छ भनिन्छ।
त्यो सुगन्ध र दुर्गन्धलाई यहाँ गन्ध शब्दले लिने हो। दुई प्रकारका गन्ध हुन्छन्। गन्धको विषयमा पनि कसैसित कुनै विभेद छैन। अतः ग्रन्थकार लेख्नुहुन्छ, मूलमा हेर्नुहोस्, घ्राणग्राह्यो गुणो गन्धः स च द्विविध सुरभिर सुरभिश्च पृथ्वी मात्र वृत्तिः। हजुरले पनि भन्नुहोस्, घ्राणग्राह्यो गुणो गन्धः स च द्विविधः सुरभिर सुरभिश्च पृथ्वी मात्र वृत्तिः। अर्थात् गन्धको ग्रहण घ्राणेन्द्रियले हुन्छ। घ्राणेन्द्रियले ग्रहण हुने जो गुण छ त्यसलाई गन्ध भन्दछन्। त्यो गन्ध दुई प्रकारको हुन्छ। सच द्विविधः सुरभिर सुरभिश्च। यसको अर्थ हुन्छ सुरभिः असुरभिः च। सुरभि भनेको वासना, असुरभि भनेको दुर्गन्ध। सकारले ती दुईटालाई जोड्ने काम गर्दछ, सुरभि र सुरभिश्च। अनि यो गन्ध कहाँ रहन्छ भन्दा पृथ्वीमा मात्रै रहन्छ, जलादिमा गन्ध रहँदैन। जलादिमा यदि गन्धको अनुभव भएको छ भने त्यहाँ पनि पृथ्वी मात्र मिलेको छ भन्ने जान्नुपर्दछ। म पदकृत्यमा भन्ने छु। अब गन्धको लक्षण बनाउँदछौँ। मूलमा हेर्नुहोस्, घ्राणग्राह्यो गुणो गन्ध लेखिएको छ। गन्ध यो लक्ष्य हो। अब लक्षण बन्दछ, घ्राणग्राह्यत्वे सति गुणत्वम गन्धस्य लक्षणम। घ्राणेन्द्रियले ग्रहण हुनेवाला गुण गन्ध नै हुन्छ। अतः घ्राणग्राह्यत्व कहाँ गयो? गन्धमा गयो। गुणत्व पनि कहाँ गयो? गन्धमा गयो। यसरी गन्धको निर्दिष्ट लक्षण बन्यो। पदकृत्य हेर्नुहोस्, घ्राणग्राह्य इति गन्धत्वादौ अतिव्याप्ति वारणाय गुण इति। अर्थात् लक्षणमा केवल घ्राणग्राह्यत्व भन्ने, गुणत्व नभन्ने हो भने घ्राणग्राह्यत्व जसरी गन्धमा छ त्यस्तै प्रकारले गन्धत्व र गन्धाभावमा पनि छ। येन इन्द्रियेण या व्यक्तिर्गृह्यते तेनैव इन्द्रियेण तद्गता जाति तदभावश्च गृह्यते नियम भएको हुनाले घ्राणेन्द्रियले के को ग्रहण गर्दछ? गन्धको गर्दछ, गन्धत्वको गर्दछ, गन्धाभावको गर्दछ। अतः घ्राणग्राह्यत्व कहाँ कहाँ गयो? गन्ध, गन्धत्व, गन्धाभावमा गयो। गन्धको लक्षण थियो, गन्धमा गयो, केही भएन। गन्धत्व र गन्धाभावमा गयो, अतिव्याप्ति भयो। त्यो अतिव्याप्ति वारण गर्नको लागि गुणत्वम यो दल दिनुपर्दछ। अब गुणत्वम भन्ने हो भने घ्राणेन्द्रिय ग्राह्यत्व रहँदै गुणत्व कहाँ रहन्छ? गन्धमा मात्रै रहन्छ। किनकि गन्धत्व जाति हो, गन्धाभाव अभाव हो, त्यहाँ गुणत्व रहँदैन। अतिव्याप्ति वारण भयो। रूपादो अतिव्याप्ति वारणाय घ्राणग्राह्य इति। अर्थात् केवल गुणत्वम भन्ने घ्राणग्राह्यत्वम नभन्ने हो भने गुणत्व 24 गुणमा छ। रूपमा पनि छ, रसमा पनि छ, गन्धमा पनि छ, संख्यामा पनि छ, परिमाणमा पनि छ। गन्धको लक्षण हो, रूपादिमा गयो, अतिव्याप्ति भयो। त्यो अतिव्याप्ति वारण गर्नको लागि घ्राणग्राह्यत्व भन्नुपर्दछ। रूप चक्षुग्राह्य हो, घ्राणग्राह्य होइन। रस रसनाग्राह्य हो, घ्राणग्राह्य होइन। अतः घ्राणग्राह्य गुण कुन भयो? गन्ध मात्रै भयो। अतः घ्राणग्राह्यत्व स्थिति गुणत्वम यो गन्धको निर्दिष्ट लक्षण बन्यो। अब पदकृत्यकार, गन्ध यदि पृथ्वीमा मात्रै रहन्छ भने जलमा र वायुमा गन्धको प्रतीति किन हुन्छ? यसको समाधान गर्नको लागि अगाडि लेख्नुहुन्छ। पदकृत्यमा हेर्नुहोस्, पृथ्वी इति पृथ्वी सम्बन्ध सत्त्वे गन्ध प्रतीति सत्वम पृथ्वी सम्बन्धाभावे गन्ध प्रतीत्य भाव इति अन्वय व्यतिरेकाभ्याम पृथ्वी गन्धस्यैव जले प्रतीतिर्बोध्या। अर्थात् जुन जलमा पृथ्वीको सम्बन्ध छ भने त्यो जलमा गन्धको प्रतीति भएको छ। इत्र आदि बनाउँदाखेरि फूललाई निचोडेर फूलको रस हाल्दाखेरि त्यो रसको माध्यमद्वारा पृथ्वीको पनि प्रवेश भएको हुन्छ। अतः
इत्र सेन्ट आदिमा गन्ध प्रतीति हुन्छ, त्यही जललाई फिल्टर गरिदिने हो भने फेरि त्यसमा शुद्ध जलमा गन्ध प्रतीति हुँदैन। यो अन्वय र व्यतिरेक दुई प्रकारका व्याप्ति हुन्छन्। तत्सत्त्वे तत्सत्त्वम अन्वय व्याप्ति, तदभावे तदभाव व्यतिरेक व्याप्ति। यी दुई व्याप्तिको द्वारा नै निर्णय गरिन्छ कुन पदार्थ कहाँ रहन्छ भन्ने। पृथ्वी सम्बन्ध छ भने जलमा गन्धको प्रतीति भएको छ, पृथ्वीको सम्बन्ध छैन भने, फिल्टर भयो भने, स्वच्छ भयो भने त्यसमा गन्ध प्रतीति हुँदैन। यसबाट जान्नुपर्दछ पृथ्वीको नै गन्ध जलमा प्रतीत भएको हो, जलको आफ्नो गन्ध होइन। यदि जलको आफ्नो गन्ध हुन्थ्यो भने शुद्ध जलमा पनि गन्ध प्रतीत हुनुपर्ने थियो, त्यस्तो देख्न सकिँदैन। अतः पृथ्वीको गन्ध नै जलमा प्रतीत भएको भनेर बुझ्नुपर्दछ। अब हेर्नुहोस् त, पृथ्वी सम्बन्ध सत्त्वे गन्ध प्रतीति सत्वम। जलमा पृथ्वी मिलेको छ भने गन्ध प्रतीत हुन्छ, गन्धको अनुभव हुन्छ। पृथ्वी सम्बन्धाभावे गन्ध प्रतीत्य भाव, अर्थात् जलमा पृथ्वीको सम्बन्ध छैन भने गन्धको प्रतीति हुँदैन। इति यस्तो अन्वय व्यतिरेकाभ्याम, यस्तो अन्वय र व्यतिरेक व्याप्तिको द्वारा तत्सत्त्वे तत्सत्त्वम अन्वय, तदभावे तदभाव व्यतिरेक, यस्तो यी दुई प्रकारको व्याप्तिको द्वारा पृथ्वी गन्धस्यैव, पृथ्वीमा रहेको गन्ध नै जले प्रतीतिर्बोध्या, जलमा प्रतीत भएको, जलमा अनुभव भएको यस्तो जान्नुपर्दछ। एवं वायुरपि, वायुमा पनि पृथ्वीको सम्बन्ध छ भने गन्ध प्रतीत हुन्छ, पृथ्वीको सम्बन्ध छैन भने गन्ध प्रतीत हुँदैन। कुनै वासनादार पृथ्वी नजिकै छ भने वायुमा गन्धको अनुभव हुन्छ, नत्र हुँदैन। शुद्ध वायुमा हुँदैन। अतः वायुमा पनि यदि गन्धको प्रतीत हुन्छ भने त्यो पृथ्वीको नै गन्ध हो भन्ने बुझ्नुपर्दछ, जान्नुपर्दछ। जुन वायुमा पृथ्वीको सम्बन्ध छ त्यो वायुमा गन्ध प्रतीत हुन्छ, र जुन वायुमा पृथ्वी सम्बन्ध छैन त्यसमा गन्ध प्रतीत हुँदैन। यस्तो भनिरहँदा टीकाकार एउटा सानो प्रश्न उठाउनुहुन्छ। ननु देशान्तरस्थ कस्तूरी कुसुम सम्बद्ध पवनस्य एतद्देशे तत्सम्बन्धाभावात् गन्ध प्रतीति अनुपपत्ति। अर्थात् जो मृग हुन्छ, मृगको नाभिमा एउटा कस्तुरी हुन्छ, त्यो कस्तुरीमा धेरै नै वासना हुन्छ। धेरै टाढा राखिदिनु भयो भने पनि यहाँ पनि सुगन्ध आउँछ। त्यस्तै प्रकारले कुनै कुनै फुल जसलाई कुसुम लेखिएको छ त्यसमा धेरै नै सुगन्ध हुन्छ। अतः गाउँमा एउटा बुटो छ भने पनि पुरै गाउँमा बास्ना दिइराखेको हुन्छ। तसर्थ त्यो कस्तुरी जुन क्षेत्रमा छ, त्यो फुल जुन क्षेत्रमा छ, त्यो क्षेत्रको वायुमा गन्धको अनुभव भए तापनि म यदि टाढा छु भने यो क्षेत्रको वायुमा पृथ्वीको सम्बन्ध छैन, अतः यो वायुमा गन्धको उपलब्धि नहुनुपर्ने। ननु यहाँबाट प्रश्न गरिएको छ। इति चेत न, यहाँसम्म प्रश्न हुनेछ। ननु देशान्तरस्थ, अर्को देशमा रहेको, टाढा रहेको कस्तुरी, मृगको नाभिमा रहने बास्ना आउने कुनै पदार्थ विशेष, कुसुम फूल विशेष, सम्बद्ध पवनस्य एतद्देशे, त्यसबाट सम्बद्ध पवन त्यही क्षेत्रमा छ, त्यही टाढाको क्षेत्रमा छ। एतद्देश भनेको यो क्षेत्रमा त छैन। तत्सम्बन्ध अभावात्, यहाँ त पृथ्वीको सम्बन्ध छैन, यहाँ त कस्तुरी र कुसुमको सम्बन्ध त छैन। अतः यो वायुमा गन्ध प्रतीति अनुपपत्ति, गन्ध प्रतीति नहुनुपर्ने किन हुन्छ? यसरी प्रश्न उठ्दछ। यो प्रश्नको उत्तर दिनको लागि अगाडि सानो प्रश्न उठाउनुहुन्छ।
न च वायुवानीत त्रेणुकादि सम्बन्ध अस्ति एव इति वाच्यम। यस्तो हुन्छ, त्यहाँ टाढा रहेको कस्तुरी र कुसुममा साना साना त्रेणुकहरू उत्पन्न भएका हुन्छन्। त्यसलाई वायुले उडाउँदै यो क्षेत्रमा पनि लिएर आउँछ र यहाँ जो त्रेणुक आएको छ कस्तुरीको र कुसुमको, त्यो त्रेणुकबाट यो वायु सम्बद्ध छ, अतः यो वायुमा गन्धको अनुभव भएको हो। यसरी यदि उत्तर दिन्छौँ भने यो उत्तर पनि ठिक नहुन सक्छ, किनकि अगाडि लेख्नुहुन्छ कस्तुरिया न्यूनतावत्ते, यदि कस्तुरीबाट त्रेणुक निक्लिएर उडिराख्दछ भने त्यो कस्तुरी भर्खरी सानो भएर सकिनुपर्ने, किन धेरै दिनसम्म कयौं वर्षसम्म चल्दछ। त्यो फुलबाट पनि त्रेणुकहरू निक्लिन्छन् र वायुले उडाउँदै यत्रतत्र लान्छ भने त्यो फुलको पातमा पुवाल पुवाल पर्नुपर्ने त्रेणुक उडेर गएको हुनाले कस्तुरिया न्यूनतापत्ते कुसुमस्य च सच्छिद्रत्वापत्ते इति चेत, यस्तो प्रश्न भए छदामा यसको उत्तर दिनुहुन्छ भोक्तृ अदृष्ट विशेषेण पूर्ववत त्रेणुकान्तरादि उत्पत्ते। अर्थात हामीले कस्तुरीको कयौं वर्षसम्म सुगन्ध लिने पुण्य गरेका थियौं, अतः परमात्माले त्रेणुक उडेर गए तापनि त्यहाँ नयाँ नयाँ त्रेणुकहरू उत्पत्ति गरिदिराख्नुहुन्छ, अतः कस्तुरी सानो हुँदैन, नयाँ नयाँ त्रेणुकहरू परमात्माले उत्पन्न गरिदिनु भएको हुनाले कुसुम भनेको फुलमा सच्छिद्र हुँदैन, नयाँ नयाँ त्रेणुकहरूको परमात्माले उत्पन्न गरिदिनुहुन्छ। हाम्रो अदृष्टको बलले, हामीले पुण्य पाप गरेका थियौँ, त्यो पुण्य पापको बलले। भोक्तृ भनेको भोक्ता, भोक्ताको अदृष्ट भनेको पुण्य पाप, त्यसको विशेषको कारणले, त्यसको सामर्थ्यको कारणले पूर्ववत पहिला जस्ता त्रेणुक थिए त्यस्तै त्रेणुकान्तरा अर्को त्रेणुक पनि उत्पत्ति मतलब उत्पन्न भइरहन्छ, अतः त्यो न्यून र सच्छिद्र हुँदैन। त्यसो भने कपुर पनि नसकिनु पर्ने, कपुर त उडेर सकिन्छ त नि भन्दाखेरि यहाँ भन्नुहुन्छ कपुरमा को सुगन्ध धेरै वर्षसम्म लिने पुण्य हामीले गरेका थिएनौं, अतः कपुरमा त्रेणुक उत्पन्न हुँदैन, तसर्थ सकिन्छ। तर कस्तुरी र कुसुमको धेरै समयसम्म लिने पुण्य गरेका थियौं, अतः त्यहाँ परमात्माले उत्पन्न गरिदिराख्नुहुन्छ। कर्पूरादौ तु तदभावात् भनेको अदृष्ट नभएको हुनाले न तथात्वम, फेरि त्यहाँ त्रेणुकहरू उत्पन्न हुँदैनन् इति। यस प्रकारले ग्रन्थकारले यहाँ सानो प्रश्न उठाएर त्यसको उत्तर दिनुभयो। कतिपय व्यक्तिलाई यो उत्तर त्यति राम्रो लाग्दैन। अस्तु, रूपलाई जान्यौं, रसलाई पनि जान्यौं, गन्धलाई पनि जान्यौं, अब स्पर्शको पालो। स्पर्शको विषयमा पनि धेरै विभेद छ। जैन दर्शनले 8वटा स्पर्श मान्दछ, आधुनिकहरूको पनि स्पर्शको विषयमा अर्कै अनुभव छ। तर हामीहरूले स्पर्शलाई कमलो, कठोर इत्यादि स्पर्शलाई गणना नगरेको हुनाले तातो, चिसो र ठिक्कको यी 3 प्रकारको स्पर्शको मात्रै गणना गर्दछौँ र 3 प्रकारका स्पर्शको वर्णन गर्दछौँ। आगोलाई छुनुभयो भने तातो अनुभव हुन्छ, बरफ आदिलाई छुनुभयो भने चिसो अनुभव हुन्छ, यो पुस्तकलाई छुँदाखेरि ठिक्कको अनुभव हुन्छ। अतः हामीहरूले 3 प्रकारको स्पर्शको वर्णन गर्दछौँ। मूलमा हेर्नुहोस्, त्वगिन्द्रिय मात्र ग्राह्य गुण स्पर्श सच त्रिविध, शीत उष्ण अनुष्णासित भेदात्, पृथ्वी जल तेजो वायुवृत्तिः, तत्र शीतो जले उष्णस्तेजसी अनुष्णासितः पृथ्वी वायोः। त्वगिन्द्रिय भनेको पुरै शरीरमा जो छाला छ त्यो छालामाथि रहने, स्पर्शलाई ग्रहण गर्ने जो सामर्थ्य विशिष्ट पदार्थ हो त्यसलाई
त्वगिन्द्रिय भन्दछौँ, जो वायवीय हो, वायु स्वरूप हो, त्यसले स्पर्शको ग्रहण हुन्छ, छालाले हुँदैन, अपितु सर्व शरीरवर्ती अर्थात् सम्पूर्ण छालाको माथि रहन्छ भनेर वर्णन गरेका थियौँ। त्यो त्वगिन्द्रियद्वारा ग्रहण हुने गुण स्पर्श हो। त्यो स्पर्श तीन प्रकारको हुन्छ। एउटा शीत भनेको चिसो, उष्ण भनेको तातो, अनुष्णाशीत न उष्ण इति अनुष्ण, न शीत इति अशीत, यी दुईटालाई मिलाइदिनु भयो भने अनुष्णाशीत भन्दछ। जो तातो पनि छैन, चिसो पनि छैन, ठिक्कको छ, जो पृथ्वी र वायुमा रहन्छ। अत हामीले छोएर बस्न सक्दछौँ। तातो भएका भए पनि सक्दैनथ्यौँ, चिसो भएका भए पनि यसरी समातेर बस्न सकिन्थेन होला। सच त्रिविध शीत उष्ण अनुष्णाशीत भेदात्। अब त्यो स्पर्श कारण छ पृथ्वी जल तेजो वायु वृत्ति, अर्थात् पृथ्वीमा पनि रहन्छ, जलमा पनि रहन्छ, तेजमा पनि रहन्छ, वायुमा पनि रहन्छ। अगाडि लेख्नुहुन्छ तत्र शीतो जले, अर्थात् तत्र भनेको पृथ्वी जल तेज वायु मध्यमा जो जल छ त्यो जलमा शीत स्पर्श रहन्छ। अतः लेख्नुहुन्छ तत्र शीतः जले, उष्ण तेजसी, उष्ण स्पर्श कहाँ रहन्छ? तेजमा रहन्छ। अनुष्णाशीतः पृथ्वी वायोः, अनुष्णाशीत स्पर्श कहाँ रहन्छ? पृथ्वी र वायुमा रहन्छ। यसरी हामीले सामान्य मूलको अर्थ लगायौँ। मूलकार स्पर्शको लक्षण बनाउनुहुन्छ त्वगिन्द्रिय मात्र ग्राह्यत्वे सति गुणत्वम स्पर्शस्य लक्षणम, अर्थात् त्वगिन्द्रियले मात्रै ग्रहण हुन्छ जुन गुण त्यसलाई स्पर्श भनिन्छ। किनकि स्पर्श त्वगिन्द्रियले मात्रै ग्रहण हुन्छ, अतः त्वगिन्द्रिय ग्राह्यत्व गयो। त्यस्तै प्रकारले रूप रस गन्ध स्पर्श, स्पर्श गुण पनि हो, अतः गुणत्व पनि गयो। दुवै दल स्पर्शमा गएको हुनाले स्पर्शको निर्दिष्ट लक्षण बन्यो त्वगिन्द्रिय मात्र ग्राह्यत्वे सति गुणत्वम स्पर्शस्य लक्षणम। अब पदकृत्यकार पदकृत्य गर्नुहुन्छ। पदकृत्यमा हेर्नुहोस्, वर्षत्वादो अतिव्याप्ति वारणाय गुण इति, अर्थात् केवल त्वगिन्द्रिय मात्र ग्राह्यत्व मन्यु हो भने त्वगिन्द्रियले जसरी स्पर्शको ग्रहण गर्दछ त्यस्तै प्रकारले येन इन्द्रियेण या व्यक्तिर्गृह्यते तेनैव इन्द्रियेण तद्गता जाति तदभावश्च गृह्यते नियमको अनुसार स्पर्श स्पर्शत्व स्पर्शाभाव तीनटैको ग्रहण गर्दछ। अतः त्वगिन्द्रिय मात्र ग्राह्यत्व जसरी स्पर्शमा गयो त्यस्तै प्रकारले स्पर्शत्व र स्पर्शाभावमा पनि गएको हुनाले स्पर्शत्वादिमा अतिव्याप्ति भयो। त्यो अतिव्याप्ति वारण गर्नको लागि गुणपद भन्नुपर्दछ। अब गुणत्वम यदि दिने हो भने स्पर्शत्व जातीय गुण होइन, स्पर्शाभाव अभाव गुण होइन, अतः तीनमा लक्षण गएन। स्पर्शमा गुणत्व पनि रह्यो, स्पर्शेन्द्रिय ग्राह्यत्व पनि गएको हुनाले स्पर्शत्व स्पर्शाभावको अतिव्याप्ति वारण भयो। अगाडि पदकृत्यकार लेख्नुहुन्छ रूपादो अतिव्याप्ति वारणाय त्वगिन्द्रियेति, अर्थात् केवल गुणत्व मन्यो भने गुणत्व जसरी स्पर्शमा छ त्यस्तै प्रकारले रूप रस गन्ध संख्यादि 24वटा गुणमा रहन्छ। स्पर्शको लक्षण रूपादिमा गयो, अतिव्याप्ति भयो। त्यसको वारण गर्नको लागि त्वगिन्द्रिय मात्र ग्राह्यत्व भन्नुपर्दछ। रूप चक्षुरिन्द्रियद्वारा ग्रहण हुन्छ, त्वगिन्द्रियद्वारा ग्रहण हुँदैन। रस रसनेन्द्रियद्वारा ग्रहण हुन्छ, त्वगिन्द्रियद्वारा ग्रहण हुँदैन। गन्ध घ्राणेन्द्रियद्वारा ग्रहण हुन्छ, त्वगिन्द्रियद्वारा ग्रहण हुँदैन। अतः तत्तद गुणमा अतिव्याप्ति वारण भयो। अब यहाँ टीकाकार भन्नुहुन्छ अगाडि संख्यादि वारणाय मात्र पदम, अर्थात् संख्यालाई त्वगिन्द्रियद्वारा पनि ग्रहण गर्न सकिन्छ। जस्तै यहाँ पुस्तक छ अनि यो पुस्तक पनि थपिदिने हो भने यी दुईटा पुस्तक छन्, मैले नहेरिकन छोएर पनि भन्न सक्छु, अन्धो व्यक्तिले पनि भन्दछ। अतः मात्रपद नदिनी हो भने त्वगिन्द्रिय ग्राह्यत्व कहाँ गयो? एकत्व द्वत्व आदि संख्यामा गयो।
सङ्ख्यामा अतिव्याप्ति भयो। त्यो अतिव्याप्ति वारण गर्नको लागि मात्रपद दिनुपर्दछ। अब मात्रपद दिने हो भने सङ्ख्या जसरी त्वगिन्द्रियद्वारा ग्रहण हुन्छ त्यस्तै प्रकारले हेरेर पनि थाहा पाउन सकिन्छ, चक्षुद्वारा पनि ग्राह्य हुन्छ। अतः त्वगिन्द्रिय मात्र ग्राह्यत्व गएन, वारण भयो। रूपको लक्षणमा पनि मैले यसको चिन्तन गरेको थिएँ। चक्षुरिन्द्रिय र त्वगिन्द्रियले द्रव्यको पनि ग्रहण गर्ने भएको हुनाले मात्रपद दिनुपर्दछ। रसनेन्द्रिय घ्राणेन्द्रियले द्रव्यको प्रत्यक्ष नगर्ने भएको हुनाले त्यहाँ मात्रपद दिनु पर्दैन, यो बुझिरहनु होला। मूलमा तत्रेति लेखिएको थियो, त्यो तत्र शब्दको अर्थ हुन्छ पृथिव्यादि चतुष्टय मध्ये इत्यर्थ। पृथ्वी, जल, तेज, वायु मध्यमा शीतः जले, जलमा शीतस्पर्श रहन्छ। उष्ण तेजसी, तेजमा उष्ण स्पर्श रहन्छ। पृथ्वी वायोः, पृथ्वी र वायुमा अनुष्णाशीतः, अनुष्णाशीत स्पर्श रहन्छ। यस्तो अर्थ गर्नु होला। शीत शब्दको अर्थ शीतस्पर्श बुझ्नु होला। अतः टीकाकार भन्नुहुन्छ शीत इति शीतस्पर्श, उष्ण इति उष्णस्पर्श। उष्ण पदले उष्णस्पर्श जान्नु होला। यस प्रकारले आज हामीहरूले रस, गन्ध र स्पर्शलाई जान्यौँ। रूप, रस, गन्ध, स्पर्शको विषयमा के विशेष ग्रन्थकारलाई बताउनु छ, जो भोलि हामी चिन्तन गर्दै सङ्ख्यादिको चिन्तन गर्नेछौँ। हरि ओम तत्सत्।